हाई एवरी वन, आज को श्रृंखला में हजार जानकारी पा सकूने सिटिजन बैंक को इंटरनेट बैंकिंग को बारे में हई जो संपूर्ण जानकारी इस भिडियो में तैयले पा सकूने सिटिजन बैंक को मोबाइल बैंकिंग यदि तैयार एक्टिवेट करूकी तैंको प्रोसेस के हो हई असको टूल को बारे में डिस्क्राइब करने कसरी इंटरनेट बैंकिंग पैसा पठाउने हई तपाईले यदि मोबाइल बैंकिंग प्रयोग करते हुए साथी कुन बेस्ट हो मोबाइल बैंकिंग बेस्ट हो कि इंटरनेट बैंकिंग बेस्ट हो दुवे मध्य साथी इस भिडियो में म दुबे को साथी डिफ्रेन्स मिने सो यदि तपाईले मोबाइल बैंकिंग प्रयोग करते हुए साथी ट्रांजेक्शन लिमिट 2 लाखसम्म मात्र हुन्छ तपाईले बड़ी रकम पठाउनु परेमा त्यहाँबाट मोबाइल बैंकिंग जाँदैन साथीहरु किनभने तपाईले 2 लाखसम्म को लिमिट राखेको हुन्छ एक दिन में है त यसैगरी साथीहरु यदि तपाईले इंटरनेट बैंकिंग तपाईले पैसा पठाउँदै हुनुहुन्छ भने त्यहाँ लार्ज अमाउन्ट तपाईले पठाउन सक्नुहुनेछ तपाई धेरै पैसा यदि पठाउन चाहनुहुन्छ भने यहाँ साथीहरु तपाईले इन्टरनेट बैंकिंग को प्रयोगबाट तपाईले लार्ज अमाउन्ट पठाउन सक्नुहुनेछ ट्रान्जेक्सन गर्न सक्नुहुनेछ है त सो अहिलेको लागि म आफ्नो मोबाइल को स्क्रीन में आइसके छु साथीहरु यहाँ म सम्पूर्ण कुरा देखाउन गइरहेछु सो सिम्पली साथीहरु तपाईले क्रोम ओपन गर्नुपर्ने हुन्छ अनि यहाँ तपाईले साथीहरु सर्च बार में सर्च गर्नुपर्ने हुन्छ सिटिजन बैंक इंटरनेट बैंकिंग भने तपाईले सर्च गर्दिनु होला त्यसपछि साथीहरु सर्च गरिसकेपछि तपाई निर यस्तो खाले इंटरफेस खुले आउँछ यहाँ तपाई हेर्न सक्नुहुन्छ सबभन्दा फर्स्ट को लिंक में क्लिक गर्नुपर्ने हुन्छ सिटिजन बैंक इंटरनेट बैंकिंग लेखेर आएको छ त्यसमा तपाईले क्लिक गर्नु होला अनि त्यसपछि साथी तपाईको अर्को इंटरफेस फेरि खुलेर आएको छ अनि यहाँबाट तपाई हेर्न सक्नुहुन्छ फर्स्ट को लगइन इंटरफेस खुलेर आएको छ यहाँबाट तपाईले आफ्नो इंटरनेट बैंकिंग लगइन गर्नुपर्ने हुन्छ है सो आफ्नो यूजर नेम एंड पासवर्ड हालेर छिटो छिटो लगइन गर्नुपर्ने हुन्छ किनभने यहाँ क्राइटेरिया दिएको हुन्छ लिमिट हुन्छ टाइम लागेको हुन्छ साथीहरु है छिटो छिटो लगइन भइहाल्नु होला है यहाँ बक्स छ नि जुन तपाईले हेर्दै हुनुहुन्छ त्यो फिल अप भइहाल्छ त्यही भएर तपाईले छिटो छिटो यहाँ लगइन गर्नुपर्ने हुन्छ आफ्नो यूजर नेम एन्ड पासवर्ड हालेर लगइन मा क्लिक गर्नु होला त्यसपछि साथीहरु तपाई हेर्न सक्नुहुनेछ तपाईको सामु यस्तो इन्टरफेस खुलेर आइसकेको छन् है इंटरनेट बैंकिंग को साथी हेर्न सक्नुहुन्छ मेरो यहाँ खुलेर आइसकेका छन् अरविन्द शाह भनेर लेखेर आएको छ अनि अकाउन्ट नम्बरहरु सबै कुरा यहाँ शो भएका छन् अनि हेर्न सक्नुहुन्छ फर्स्ट को इन्टरफेस साथीहरु यस्तो हुन्छन् यहाँ पनि यहाँबाट पनि तपाईले सम्पूर्ण काम गर्न सक्नुहुनेछ यहाँ हेर्न सक्नुहुन्छ मोबाइल बैंकिंग भन्दा अलिक डिफरेंट रहेछ है इंटरनेट बैंकिंग को यहाँ लुक्सहरु हेर्न सक्नुहुन्छ यस्तो खाले यो डिजाइन भएको छ है त अब हेर्न सक्नु साथीहरु यहाँ तपाईहरुले भ्यू अल मा क्लिक गर्दाखेरि यहाँबाट तपाईले एनसीएल टप अप भयो हैन एनसीएल को रिचार्जहरु गर्न सक्नुहुन्छ एनटीसी हैन ई सेवा खल्ती यहाँ सम्पूर्ण कुराहरु शो भएका छन् साथीहरु सो यहाँबाट तपाईले इजीली एनसीएल को एनसीएल टप अप गर्न सक्नुहुनेछ है एनसीएल टप अप भयो खल्ती भयो तपाईले स्कूल को पेमेन्टहरु गर्न सक्नुहुनेछ है सो आईएमपीए गर्न सक्नुहुन्छ यहाँबाट सम्पूर्ण काम गर्न सक्नुहुन्छ सिम्पली साथीहरु म यहाँ हेर्न सक्नुहुन्छ म जस्तै कि एनसीएल टप अप मा क्लिक गरेर साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट तपाईले एनसीएल टप अप गर्न सक्नुहुनेछ है त सो तपाईले यहाँबाट तपाईले अकाउन्ट नम्बर अगाडि तपाईको फिल अप हुन्छ मोबाइल नम्बर राखेर अनि अमाउन्ट राखेर यहाँबाट तपाईले एनसीएल टप अप गर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ मर्चेन्ट ट्रान्जेक्सन लिमिट भनेर आएको छ तपाई यहाँबाट हेर्न सक्नुहुन्छ सम्पूर्ण ट्रान्जेक्सन लिमिटहरू दिएका छन् म्याक्सिमम् एमाउन्ट फर ट्रान्जेक्सन यहाँ हेर्न सक्नुहुन्छ 5000 भनेर लेखेर आएको छ अनि म्याक्सिमम् एमाउन्ट पर डे भनेर तपाईँ हेर्न सक्नुहुन्छ 15000 भनेर लेखेर आएको छ अनि म्याक्सिमम् एमाउन्ट पर मन्थ साथीहरू 25000 भनेर लेखेर आएको छ है अनि चार्ज साथीहरू हेर्न सक्नुहुन्छ 10 रुपियाँ चार्ज छ है यस प्रकारले साथीहरू तपाईँ सम्पूर्ण यहाँबाट ट्रान्जेक्सन लिमिटहरू हेर्न सक्नुहुनेछ अनि तपाईँ टपअप गर्न सक्नुहुनेछ है सो त्यसैगरी साथीहरु तपाईलाई म ई सेवा ओपन गरेर देखाउँछु साथीहरु ई सेवाबाट तपाईले कसरी पेमेन्ट गर्ने है त सो तपाई हेर्न सक्नुहुन्छ ई सेवाबाट तपाईले साथीहरु यहाँ फर्म अकाउन्ट नम्बर यहाँ अटो फिलअप हुन्छ अनि ई सेवा आइडी राख्नुपर्ने हुन्छ अनि अमाउन्ट राख्नुपर्ने हुन्छ तपाईले कति पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो हालिदिनु अनि डिमार्क्स हालिसकेपछि तपाईले सबमिट गरिसकेपछि यहाँबाट तपाईको के हुन्छ ई सेवामा पेमेन्ट हुन्छ है त सो हेर्न सक्नुहुन्छ यहाँ पनि साथीहरु ट्रान्जेक्सन लिमिट राखेको छ तपाईले म्याक्सिमम अमाउन्ट पर ट्रान्जेक्सन 25000 लेखेर आएको छ म्याक्सिमम अमाउन्ट पर डे तपाईले 1 लाखसम्म ट्रान्सफर गर्न सक्नुहुन्छ पर मन्थ साथीहरु तपाईले 5 लाखसम्म गर्न सक्नुहुनेछ है त त्यसपछि त त्यो यहाँ हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन चार्ज 10 रुपियाँ छ है
सो यस प्रकारले साथीहरु यहाँबाट तपाईले टेन्सन लिमिट हेर्न सक्नुहुनेछ अनि यी सेवाबाट तपाईले पैसा पठाउन सक्नुहुनेछ है त सिटीजन बैंकको इन्टरनेट बैंकिङ प्रयोगबाट तपाईले सिटीजन बैंकको इन्टरनेट बैंकिङबाट तपाईले यी सेवामा पैसा पठाउन सक्नुहुनेछ त्यसैगरी साथीहरु यहाँ खल्ती छन् खल्तीमा पनि तपाईले सेम प्रोसेस छ है खल्ती आईडी राख्नुपर्ने हुन्छ अमाउन्ट राख्नुपर्ने हुन्छ अनि ड्याक स्लिप लेखेर तपाईले सबमिट गर्न सक्नुहुनेछ अनि यहाँ पनि साथीहरु टेन्सन लिमिट सेम नै रहेछ यी सेवा जस्तै है यहाँ हेर्न सक्नुहुन्छ यसको टेन्सन लिमिट सेम रहेछ है त सो अब गरौ साथीहरु यहाँ हेर्न सक्नुहुनेछ अकाउन्टमा क्लिक गर्दाखेरि यहाँ तपाईले अकाउन्टको सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ एक अरविन्द शाह भनेर आको छ अनि यहाँ हेर्न सक्नुहुन्छ कति ब्यालेन्स रहेछ भन्ने कुरा तपाई यहाँबाट हेर्न सक्नुहुनेछ है अब साथीहरु यहाँ हेर्न सक्नुहुन्छ म फर्स्टको इन्टरफेसमा आइ सके है अनि यहाँ फेरि तपाईले फिक्स्ड डिपोजिट अनि चेक लेखेर आको छ तपाईले यदि फिक्स्ड डिपोजिट पैसा राख्न चाहनुहुन्छ भने साथीहरु यहाँबाट फिक्स्ड डिपोजिटमा पनि पैसा राख्न सक्नुहुनेछ है त सिम्पली साथीहरु फिक्स्ड डिपोजिटमा क्लिक गर्नु होला त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरु यहाँ पनि तपाईले फ्रम अकाउन्ट भनेर आको छ अकाउन्ट नम्बर एटो फिल अप भइहाल्छ है तपाईले यदि अर्को अकाउन्ट नम्बर चाहियो भने अर्को अकाउन्ट नम्बर पनि हाल्न सक्नुहुन्छ अकाउन्ट एटो फिल अप भएर आको छ अनि त्यसपछि टेनर तपाई चुज गर्न सक्नुहुन्छ 10 इयर्स सम्म छ टेनर 10 इयर्स है तपाईले कुनै एउटा चुज गर्न सक्नुहुन्छ जति वर्ष तपाई राख्न चाहनुहुन्छ त्यति वर्ष चुज गर्नुपर्ने हुन्छ त्यसपछि यहाँ हेर्नुस् त मन्थ चुज गर्नु होला जस्तै 12 मन्थ मैले सिलेक्ट गरे अनि इमेल एड्रेस तपाईले राख्नुपर्ने हुन्छ जुन तपाईको लगइन इमेल छ त्यो हालदिनु होला सो तपाईले इमेल तपाईले यहाँ हालदिनु होला आफ्नो लगइन इमेल हालदिनु होला त्यसपछि अमाउन्ट हालदिनु साथीहरु है लगइन इमेल हालिसकेपछि यहाँ हेर्नुस् त लगइन इमेल तपाईको करेक्ट हुनुपर्छ साथीहरु सो तपाईले करेक्ट लगइन इमेल हालदिनु होला त्यसपछि अमाउन्ट हालिसकेपछि अनि डिमार्क्स लेखेपछि यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ फिक्स्ड डिपोजिटमा पैसा राख्न सक्नुहुनेछ है अमाउन्ट हालदिनु होला तपाईले अमाउन्ट साथीहरु यहाँ तपाईले 10,000 भन्दा माथि राख्नु पर्ने हुन्छ 10,000 भन्दा तल छ भने साथीहरु फिक्स्ड डिपोजिटमा पैसा जाँदैन किनभने यहाँ यसको पोलिसी छ साथीहरु है सो यहाँबाट तपाई 10,000 रुपैयाँ राख्नु पर्ने हुन्छ अनि डिमार्क्स राखिसकेपछि साथीहरु सबमिट गरिसकेपछि तपाईको के हुन्छ फिक्स्ड डिपोजिटमा पैसा जान्छ है त सो हेर्न सक्नुहुन्छ यसको साथीहरु हेर्न सक्नुहुन्छ फिक्स्ड डिपोजिट कन्फिगुरेसन डिटेल्स भनेर आको छ मैक्सिमम मिनिमम अमाउन्ट तपाई हेर्न सक्नुहुन्छ 10,000 लेखेर आको छ अनि यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण कुरा यहाँ आइरहेको छ फिक्स्ड डिपोजिट ओपनिङ रिक्वेस्ट आफ्टर 4 पीएम विल बी प्रोसिड इन नेक्स्ट वर्किङ डे है 4 बजे तपाईको के हुन्छ फिक्स्ड डिपोजिटमा साथीहरु ओपनिङ रिक्वेस्ट हुन्छ है रिक्वेस्ट तपाईले पैसा राख्नु भयो भने 4 बजे तपाईको के हुन्छ नेक्स्ट वर्किङ डे मा तपाईको अप्रुभ हुन्छ है यसरी यहाँ लेखेर आको छ है सो यस प्रकार तपाईले फिक्स्ड डिपोजिटबाट पैसा राख्न सक्नुहुनेछ है त सो अब साथीहरु तपाईलाई म अर्को यहाँ हेराउन गइरहेछु जस्तै कि तपाईले चेक लेखेर आको छ है चेकमा पनि तपाईले यहाँबाट के गर्नुहुन्छ चेक तपाईको यदि सके छ भने तपाईले इन्टरनेट बैंकिङबाट नै चेक मगाउन सक्नुहुनेछ साथीहरु त्यहाँ हाम्रो मोबाइल बैंकिङमा पनि सेम थियो है प्रोसेस तपाई मोबाइल बैंकिङबाट पनि चेक मगाउन सक्नुहुन्छ भने यहाँ इन्टरनेट बैंकिङमा पनि साथीहरु सेम प्रोसेस रहेछ है सो यस प्रोसेसबाट तपाईले नम्बर अफ लिङ्क चुज गरेर यहाँबाट तपाईले चेक पनि मगाउन सक्नुहुनेछ है त सो साथीहरु यहाँबाट तपाईले चेक मगाउन सक्नुहुनेछ फिक्स्ड डिपोजिटमा पैसा राख्न सक्नुहुन्छ सबैको साथीहरु मोबाइल बैंकिङ अनि यसको सेम प्रोसेस रहेछ साथीहरु है सो यसरी तपाईले सम्पूर्ण काम म इन्टरनेट बैंकिङबाट पनि गर्न सक्नुहुनेछ हुन्छ अब साथीहरु यहाँ हेर्नुस् त पेमेन्टमा क्लिक गर्दाखेरि यहाँबाट साथीहरु तपाई हेर्न सक्छ टप अप भयो रिचार्ज भयो सम्पूर्ण कुरा यहाँबाट गर्न सक्नुहुन्छ त्यसैगरी साथीहरु सर्भिसमा क्लिक गर्दाखेरि यहाँबाट तपाईले चेन्ज पासवर्ड रिपोर्ट न्यू अकाउन्ट एक्टिभ है अनि यहाँ हेर्न सक्छ फेभरेट मर्चेन्ट फेभरेट अकाउन्ट शेड्युल ट्रान्सफर है शेड्युल बिल पेमेन्ट अकाउन्ट सेक्युरिटी फिक्स्ड डिपोजिट चेक भनेर आको छ है सर्भिस तपाईँ योबाट लिन सक्नुहुन्छ यति सर्भिस छ है त्यसपछि साथीहरू ट्रान्सफर आयो ट्रान्सफरमा साथीहरू यहाँबाट तपाईँले इन्टरनेट बैङ्किङबाट तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ है त साथीहरू तपाईँले सबभन्दा फर्स्टमा तपाईँको एकाउन्ट एटो फिल अप हुन्छ डेस्टिनेसन ब्याङ्क चुज गर्नुपर्ने हुन्छ कुन ब्याङ्कमा तपाईँले पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ फ्रम एकाउन्ट नम्बर साथीहरू एकाउन्ट नम्बर साथीहरू त्यहाँ हाल्नुपर्ने हुन्छ है कुन एकाउन्टमा तपाईँले पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो हाल्नुपर्ने हुन्छ त्यसपछि साथीहरु तपाई हेर्न सक्नुहुन्छ यहाँ टेन्सन लिमिट यहाँ पनि दिएका छन् साथीहरु यहाँबाट तपाईले कति कति पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ मैक्सिमम अमाउन्ट पर टाइम साथीहरु यहाँ हेर्न सक्नुहुन्छ 20,000 20 लाख रहेछन् अनि मैक्सिमम अमाउन्ट पर डे साथीहरु यहाँ हेर्न सक्नुहुन्छ 2 लाख त्यसैगरी साथीहरु यहाँ आईबीएफटी मा क्लिक गर्दाखेरि साथीहरु यहाँ पनि हेर्न सक्नुहुन्छ
दुईवटा अप्सन रहेछन् आइबिएफटी मा ट्रान्सफर युजिङ मोबाइल नम्बर अनि अकाउन्ट नम्बर रहेछन्। तपाईले मोबाइल नम्बर अकाउन्ट नम्बरबाट पैसा पठाउन सक्नुहुन्छ। म मोबाइल नम्बर चुज गरे साथीहरु। त्यसपछि डेस्टिनेसन बैंक तपाईले चुज गर्नुपर्ने हुन्छ है, जस्तै म लक्ष्मी बैंक यहाँ चुज गरे साथीहरु। अनि मोबाइल नम्बर चुज गर्नुपर्ने हुन्छ साथीहरु, जस्तै तपाईले मोबाइल नम्बरको अप्सन चुज गर्नु भएको छ भने तपाईले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ है। त्यो सिम्पली साथीहरु मोबाइल नम्बर हालिदिनु होला अनि अमाउन्ट हालिदिनु साथी, तपाईले कति पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यति रुपैयाँ यहाँ हाल्नु पर्ने हुन्छ। सो सिम्पली साथीहरु तपाईले अकाउन्ट नम्बर राखिदिनु होला, तपाईले कति पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यति रुपैयाँ यहाँ हालिदिनु होला है। सो सिम्पली साथीहरु यहाँ हेर्न सक्नुहुन्छ, म सिम्पली यहाँ 500 म हालिदिन्छु। अनि त्यसपछि साथीहरु रिमार्क्समा तपाई जे पनि लेख्न सक्नुहुनेछ, कुनै पनि फरक पर्दैन है। सो तपाईले रिमार्क्समा मनी ट्रान्सफर यसरी लेख्न सक्नुहुन्छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ डिटेल सम्पूर्ण पुरा आइसकेको छ, अमाउन्ट है अनि चार्ज अमाउन्ट होइन 10 रुपियाँ होइन, क्यालकुलेट टोटल अमाउन्ट भनेर आएको छ। सम्पूर्ण पुरा यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ यसको लिमिट्सहरू लेखेर आएको छ है, कति पैसा हामीले ट्रान्सफर गर्न सक्छौँ भन्ने कुराहरू यहाँबाट तपाईँ इजिली पढ्न सक्नुहुनेछ है त। सो यस प्रोसेसले तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ इन्टरनेट ब्याङ्किङ है, सिटिजन ब्याङ्कको इन्टरनेट ब्याङ्किङबाट तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ सिआइपिएस ट्रान्सफर भनेर आएको छ। यहाँबाट साथीहरू तपाईँले सेम प्रोसेस, यहाँबाट तपाईँले एकाउन्ट नम्बर हुन्छ, ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, कुन ब्याङ्कमा तपाईँले पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो ब्याङ्क है, एकाउन्ट नम्बर अनि ब्याङ्क चुज गर्नुहोला सबभन्दा फर्स्टमा। त्यसपछि डेस्टिनेसन अमाउन्ट एकाउन्ट, डेस्टिनेसन एकाउन्ट तपाईँले राख्नुपर्ने हुन्छ, फर्म तपाईँको एकाउन्ट भइसक्यो, ब्याङ्क भइसक्यो। अनि डेस्टिनेसन एकाउन्ट कुन एकाउन्टमा तपाईँले पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ है, डेस्टिनेसन एकाउन्ट नम्बर हालिदिनु होला। त्यसपछि साथीहरू एकाउन्ट होल्डर नेम, जुन व्यक्तिलाई तपाईँले पैसा पठाउँदै हुनुहुन्छ त्यसको खाताको नाम लेख्नुपर्ने हुन्छ है। अनि अमाउन्ट हालिदिनु होला, कति पैसा तपाईँले ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो हालिदिनु होला। त्यसपछि रिमार्क्समा तपाईँ जे पनि लेख्न सक्नुहुन्छ, जस्तै म सेन्ड मनी हालिदिएँ। अनि त्यसपछि साथी तपाईँ हेर्न सक्नुहुन्छ सम्पूर्ण कुरा, तपाईँको यहाँ पनि ट्रान्जेक्सन लिमिट दिएका छन्, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन लिमिटहरू दिएका छन् है, सम्पूर्ण कुरा यहाँबाट हेरेर त्यसपछि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ है त। सो साथीहरू तपाईँले सम्पूर्ण कुरा फिलअप गरेर सब्मिट गरिसकेपछि तपाईँको पेमेन्ट हुन्छ है। सो यस प्रोसेसबाट तपाईँले के गर्न सक्नुहुन्छ, इन्टरनेट ब्याङ्किङबाट तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ, मनी ट्रान्सफर गर्न सक्नुहुनेछ है त। सो साथीहरू तपाईँले सम्पूर्ण यहाँबाट काम गर्न सक्नुहुन्छ इन्टरनेट ब्याङ्किङबाट पनि है। इन्टरनेट ब्याङ्किङ अनि मोबाइल ब्याङ्किङ साथीहरू यहाँ डिफ्रेन्स के छ भने, तपाईँले मोबाइल ब्याङ्किङबाट थोरै रकम पठाउन सक्नुहुन्छ भने इन्टरनेट ब्याङ्किङबाट साथीहरू तपाईँले लार्ज एमाउन्टको रकम पठाउन सक्नुहुन्छ। यदि तपाईँले बढी एमाउन्टको पैसा पठाउनु छ भने इन्टरनेट ब्याङ्किङ तपाईँको लागि उपयुक्त हुनेछ, यदि तपाईँले थोरै थोरै एमाउन्ट पठाउनु छ भने तपाईँको लागि मोबाइल ब्याङ्किङ उपयुक्त छ है त। सो साथीहरू दुवैको डिफ्रेन्स यही नै हो है। सम्पूर्ण जानकारी यस भिडियोमा साथीहरू दिइसके, तपाईँहरूको मनमा केही जिज्ञासा छ भने अवश्य कमेन्ट गर्न सक्नुहुन्छ, म फेरि अर्को भिडियोमा अर्को टपिक लिएर उपस्थित हुनेछु। आजको लागि दिन थियो, हस्त, धन्यवाद, जय नेपाल।